आदरणीय दर्शकबिन नमस्कार। एनएसडिडी स्टुडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक शनिबार हामी यसै समय साप्ताहिक कार्यक्रम हङकङ गतिविधि लिएर तपाईहरुको समक्ष प्रस्तुत हुने गरिरहेका छौं। यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म प्रस्तुता इन्द्रलोकसम उपस्थित भइसकेको छु। अलिकति हामी कोरोनाकै जुन यो कहरबाट अहिले विश्व आतंकित भइराखेको छ र यो नै अहिलेको विश्व न्यूज पनि बनिरहेको छ। त्यसैले गर्दाखेरि हङकङमा रहनुभएका हाम्रा जति पनि नेपाली समुदायहरू हुनुहुन्छ र नेपाली समुदायहरूमा चाहिँ अलिकति सन्देश छिटोभन्दा छिटो सम्प्रेषण होस् भन्ने उद्देश्यले हङकङ गतिविधि मार्फत हामीले समाचारहरू ल्याएर तपाईहरुको समक्ष प्रस्तुत गर्ने गरिरहेका छौं। अहिले कोरोनाको यो नयाँ एउटा रूप आइसकेको छ, जुन भारिएन्ट भाइरस भनेर पनि भनिएको अवस्था छ, जुन हङकङमा यसको त्यति लक्षण देखा परेको थिएन, तर भर्खरै मात्रै एकजना घरेलु महिलालाई त्यो रोगले अथवा त्यो भाइरसले संक्रमित भएको भनेर समाचार आइसकेको छ। त्यसकारणले गर्दा हामी नेपालीहरूले अब अलिकति धेरै सचेतना भएर अगाडि बढ्नुपर्ने देखिएको छ। हामीले हर पल हर क्षण हर समय चाहिँ यो कोरोनाबाट बच्नको लागि चाहिँ मास्कहरू अनिवार्य लाउनै पर्ने भएको छ र अहिले मुख्य गरेर मास्क नै महत्त्वपूर्ण देखिएको छ, किनभने कोरोनाको खोपहरू लगाइसकेकोहरूले पनि अहिले अनिवार्य रूपमा मास्क लाउनै पर्ने जुन एउटा नियम बनाइएको छ। त्यसकारणले गर्दाखेरि यो कोरोनाको लागि चाहिँ बच्नको लागि महत्त्वपूर्ण मास्क नै हो भनेर सजिलै बुझ्न सकिन्छ। त्यसो भएको कारणले गर्दा हामीले अझै पनि सामाजिक दूरीको कायम गरौँ। हाम्रो नेपालीहरूको केही कार्यक्रमहरू अलिकति हङकङको सामाजिक वातावरण खुकुलो हुँदै गर्दा केही मात्रामा चाहिँ सामाजिक कार्यक्रमहरू केही बढिरहेको देखिएको अवस्था छ। त्यसो भएकोले गर्दाखेरि हामीले अनिवार्य रूपमा त्यस्ता कार्यक्रममा सहभागी हुँदै गर्दा मास्क प्रयोग गरौँ, सेनिटाइजरहरूले पनि प्रयोग गरौँ र सामाजिक दूरीको कायम गर्ने भन्ने सन्दर्भमा चाहिँ अलिकति त्यति व्यवहारिक नभएको पक्कै पनि हो, तर पनि हामीले अनिवार्य मास्क लगाएर त्यस्ता कार्यक्रममा सहभागी हौँ। वर्षक अझै पनि यो नियन्त्रित नभइसकेका कारणले हामी नेपालीहरूले पनि केही कार्यक्रमहरूलाई हतार नगरिकन वर्षक अलिकति सोच विचार गरेर मात्रै कार्यक्रम गरौँ भन्ने पनि हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ। तथापि अहिले अलिकति केही सामाजिक वातावरण चाहिँ खगोलो भएको कारणले यो मौकामा कुनै कार्यक्रम गरौँ भन्ने सोच आइहाल्छ, त्यो स्वाभाविक रूपमा हो, तर गरिहाले पनि हामीले चाहिँ अनिवार्य रूपमा मास्कहरू प्रयोग गरौँ र यो चाहिँ एकदमै महत्त्वपूर्ण भएका कारणले गर्दाखेरि हामीले यो सूचना बारम्बार यो कुराहरू चाहिँ राखिराखेका छौँ। तर यो वास्तवमा कति यो कुरा मात्रै आइराखेका भन्ने कुरा पनि होलान्, तर पनि मुख्य गरेर कतिपय साथीहरूले चाहिँ अलिकति हेलचेक्राइ गरिरहेको अवस्था देखिएको अवस्था छ। यदि तपाईँ हामीलाई कुनै पनि बखत हाम्रो हेलचेक्राइले हामीलाई चाहिँ कोभिडबाट सङ्क्रमित भयो भने त्यसले चाहिँ एउटा सामाजिक वातावरणमा चाहिँ निकै ठुलो असर गर्छ। भन्नुको मतलब तपाईसँग जोडिएका र तपाईका छरछिमेकी सबैले त्यसको जुन दुःखको परिणाम भोग्नुपर्ने स्थिति आउँछ। त्यसकारणले त्यस्तो पनि नहोस् भन्नका लागि पनि र आफू चाहिँ एकदमै सतर्क भएर र साथै परिवार र साथीभाइहरूमा चाहिँ सतर्कता अपनाउनको लागि हामी फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छौँ र अब हामी हङकङ गतिविधिमा लाग्नेछौँ। ब्रेकपछि स्वागत छ यहाँहरूलाई। अब हामी अलिकति सामाजिक यो हङकङमा केही मात्रामा खोकुलो बनाइरहेको सन्दर्भको कुराहरू
म अलिकति जोड्न चाहेँ। जस्तो यहाँनिर के छ भने अहिले ABCD भन्ने प्लान हङकङ सरकारले गरिसकेको छ। यो सामाजिक दूरीको कायम गर्दै र सामाजिक घुलमिललाई चाहिँ केही खकुलो बनाउने एउटा उपायको रूपमा यो प्लानहरू चाहिँ अहिले हङकङ सरकारले निकालिरहेको अवस्था छ। जस्तो यो विशेष गरेर रेस्टुरेन्टहरूतिर जाँदै गर्दाखेरि जुन पहिला 2 जनाको सिस्टम थियो, 2 जनादेखि 4 जना, 4 जनादेखि 6 जना, 6 जनादेखि 8 जना, यसरी बढाउँदै बढाउँदै अहिले केही मात्रामा खोकुलो बनाउँदै लगिरहेको अवस्था पनि छ। स्विमिङ पुलहरू पब्लिक स्विमिङ पुलहरू अहिले खुला गरिसकेको अवस्था छ। त्यस्तै चर्चहरू, यो मस्जिदहरू पनि खुला गरिसकेको अवस्था छ। स्कुलहरू पनि केही मात्रामा अहिले सञ्चालन भइराखेका छन्। भन्नुको मतलब चाहिँ र थिम पार्कहरू पनि अहिले खोकुलो भइसकेको छ। 75% चाहिँ इन्ट्री हुने त्यो तरिकाले चाहिँ बिस्तारै बिस्तारै हङकङ सरकारले खोकुलो बनाएर लगिरहेको देखिएको छ। तर यहाँनिर जुन ABCD को कुरा गरिरहँदाखेरि यो प्लान चाहिँ किन हङकङ सरकारले ल्याइराखेको हो भने, जस्तो प्लान अन्तर्गत जुन अहिले हामी रेस्टुरेन्टमा गएर खाँदै गर्दाखेरि सामाजिक दूरी कायम गरेर 2 जना बस्छौँ टेबलमा, त्यही तरिकाले सामाजिक दूरी कायम गरेर भन्ने एउटा क्याटेगोरी राखेको छ। त्यस्तै B राखेको छ। बीलाई पनि बीमा पनि त्यो के भनिएको छ भने 4 जना राख्ने, त्यस पछाडि सामाजिक दूरी कायम गर्ने। अनि जुन अहिले यो हामीले एउटा आफ्नो रेकर्ड त्यहाँनिर लिभ होम सेफ भन्ने एउटा एप छ, त्यो चाहिँ अनिवार्य रूपमा हामीले त्यहाँनिर इन्ट्री हुँदै गर्दाखेरि हामीले त्यहाँ स्क्रिनमा टच गर्नुपर्छ र यदि त्यो कसैसँग हामीले डाउनलोड गरेका छैनौँ भने काउन्टरमा हामीले पेपरमा आफ्नो नाम र एड्रेसहरू र आइडी नम्बर भनौँ फोन नम्बरहरू चाहिँ त्यहाँनिर लेखिसकेपछि मात्रै हामी इन्ट्री पाउँछौँ। त्यो तरिकाले अहिले यो त्यो नियम पनि छ। त्यस कारणले गर्दा यस्तो गर्दै गएर B प्लानमा चाहिँ 4 जनासम्म सामाजिक दूरी कायम गरेर रातिको 10 बजीसम्म भनेर खुलाइएको छ र त्यो काम गर्ने रेस्टुरेन्टका स्टाफहरूले प्रत्येक 14 दिनमा PCR रिपोर्ट चेक गरेको अनिवार्य हुनुपर्नेछ भनेर भनिएको छ। अब त्यस्तै C को प्लान अलिकति बेग्लै छ। C को भन्नुको मतलब चाहिँ अलिकति यो चाहिँ स्टाफहरूले पनि खोप लगाएको, पहिलो डोज लगाएको र त्यस्तै कस्टमरहरूले पनि पहिलो डोज लगाएकोहरूलाई चाहिँ अलिकति छुट्याएर उनीहरू चाहिँ 8 जनासम्म बस्न सक्ने, हैन, रातिको 12 बजीसम्म बसेर खान सक्ने भनेर भनिएको अवस्था छ। त्यस्तै प्लान D को कुरा चाहिँ जो कस्टमरहरूले पनि फुल खोप लगाइसक्नु भएको र त्यस्तै स्टाफहरूले पनि फुल डोज लगाइसकेको हरूले चाहिँ रातिको 2 बजीसम्म सञ्चालन गर्न पाउनेछन्, अथवा उनीहरूलाई चाहिँ अलिकति छिट्टै ठाउँमा राखेर उनीहरूको स्थान पनि छुट्टै छुट्याइएको हुन्छ, त्यो तरिकाले रेस्टुरेन्ट व्यवसाय सञ्चालन गर्न पाउनेछन् भनेर चाहिँ अहिले भनिएको अवस्था छ। त्यसो भएको कारणले यो के चाहिँ बुझ्न सकिन्छ भने यसलाई हङकङ सरकारले सबभन्दा पहिला खोप नै महत्त्वपूर्ण हो, खोप लगाइसकेपछि सामाजिक अन्तर्घुलन वातावरण चाहिँ खकुलो हुन्छ र चाँडै हामी चाहिँ नर्मल एउटा लाइफमा आउँछौँ भन्ने उद्देश्यले पनि त्यो तरिकाले पनि भनिरहेको छ। र त्यस कारणले पनि हामी जो जस्ती नेपाली समुदायका छौँ, तर पछिल्लो चरण धेरै साथीहरूले खोपहरू लगाइरहनु भएको देखिरहेको हामीले त्यो देखिरहेका छौँ र यहाँहरूलाई हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ। र तर अब अनुरोधको कुरा मात्रै हो, तर अब व्यक्तिगत कुरामा भर पर्छ, त्यो कतिले लाउनुहुन्छ कतिले लाउनुहुन्न। तर कतिपय कामदार दिने कम्पनीहरूले अनिवार्य कामदारहरूलाई कोभिडको खोप लगाएर मात्रै आउनु भन्ने कुराहरू भएको कारणले गर्दा बिस्तारै बिस्तारै यो हङकङमा अनिवार्य रूपमा लागू हुन्छ र सबैले लाउनै पर्ने हुन्छ। त्यसो भएका कारणले किन ढिलो गरिरहने, बरु अहिले नै लगाएर सेभ भइराखौँ भन्ने हाम्रो चाहिँ एउटा भनाइरहेको छ। अनि त्यस्तै अब जो रेस्टुरेन्टतिर काम गर्ने स्टाफहरू छन्, उनीहरू चाहिँ सुईका लागि लाउन अनफिट अथवा उनीहरूलाई चाहिँ कोभिड-19 को खोप लाउन चाहिँ नहुने स्वास्थ्य समस्या भएकाहरूले चाहिँ उनीहरूले चाहिँ डाक्टरबाट रिफरल लेटर लिएको हुनुपर्ने हुनेछ र प्रत्येक हप्ता दिनमा उनीहरूले चाहिँ
कोभिड-19 को PCR चेक गरेर काममा जानुपर्ने भनेर भनिएको अवस्था छ। यसकारणले त्यो तरिकाले चाहिँ अहिले हङकङ सरकारले वातावरण चाहिँ खकुलो बनाउँदै लगिरहेको अवस्था छ। र त्यस्तै पार्टीतिर पनि हलभित्र 50 जना पनि 50 जना भनिएको छ। र त्यस्तै त्यो अब सम्पूर्ण त्यो चाहिँ अब अनिवार्य रूपमा मास्क लाउनु पर्ने हो, त्यो नियम छँदैछ। र भरसक त्यहाँदेखि बाहिर पनि गर्दाखेरि 100 जना भन्दा बढी चाहिँ ग्यादरिङ नगर्नु भन्ने त्यो नियम बनाइएको छ। र यदि त्यो 100 सम्म बनाउनको लागि चाहिँ जम्मा हुनेहरूको लागि चाहिँ अनिवार्य रूपमा उनीहरूले चाहिँ कोभिड-19 को खोप लगाइसकेको हुनुपर्नेछ। र कोभिड-19 को खोप पनि पुरा डोज लगाएर 14 दिन भइसकेपछि मात्रै त्यसमा उनीहरूले सहभागी हुन पाउनेछन् अथवा त्यहाँ चाहिँ मजाले गएर सहभागी हुन पाउनेछन् भनेर यो अहिले पछिल्लो चरण चाहिँ यो सार्वजनिक भएको छ। र यो भयो अहिलेको सामाजिक चहलपहल बारे र केही खकुलो हङकङ सरकारले बनाउँदै गरेको अवस्था हो यो। र त्यस कारणले गर्दा हामीले अनिवार्य रूपमा यो कोभिड-19 को खोप लाउनु पर्ने बाध्यता आउँदो दिनमा देखिएको छ। र हङकङ सरकारको जनजीवनलाई पनि सहज रूपमा अगाडि बढाउन अनिवार्य खोप लाउनै पर्ने हामीले देखेका छौँ। र अब त्यस्तै अब यसरी भनिरहँदाखेरि हङकङमा अहिलेसम्म कोरोना सङ्क्रमितको सङ्ख्या चाहिँ जम्मा 11,770 भएको छ। र निको हुनेहरूको सङ्ख्या 11,404 र मृत्यु चाहिँ 209 जना भएका छन्। र यो चाहिँ अहिले अब सङ्क्रमित भइराखेको अवस्था हो। तर हङकङमा कोरोनाको सङ्क्रमितको लोकलको स्थानीय जुन सङ्क्रमित सङ्ख्या चाहिँ कहिले 0 हुन्छ, कहिले न्यून 2, 3 यस्तै भइराखेको छ। बढी मात्रामा चाहिँ बाहिरबाट आयातित भएको छ। र यो आयातितहरूको सङ्ख्यासहित यो अहिले यति भएको यहाँनिर हामी जानकारी गराउन चाहन्छौँ। र त्यस्तै अब यो कोभिड-19 को जुन अहिले हङकङको यो जुन बिरामी भनौँ सङ्क्रमित, निको हुने र मृत्यु हुनेको सङ्ख्याको कुरा आयो। तर साथसाथै कोभिड-19 को खोपको पनि अहिले निरन्तर रूपमा यसको खोप लाउनेहरूको सङ्ख्या बढिरहेको छ। र त्यही तरिकाले खोप लाउनेहरूको बुकिङ पनि बढिरहेको भनेर चाहिँ आएको छ। तर त्यहाँनिर एउटा कुरा के पनि छ भने कोभिड-19 को खोप लगाइसकेपछि अहिलेसम्म हङकङमा 24 जनाको मृत्यु भएको समाचार बाहिर आएको छ। र त्यसमध्ये पनि 20 जना साइनोभ्याक खोप लगाएको र 4 जना बायोएनटेक खोप लगाएको भनेर रेकर्ड त्यो तरिकाले समाचार आएको छ। तथापि समाचार यसरी आइरहँदाखेरि यो जुन यो कोभिड-19 को यो हेर्ने एउटा निकाय छ विज्ञहरू, उनीहरूले चाहिँ के भनेका छन् भने कोभिड भ्याक्सिनकै कारणले मृत्यु नभएको भनेर पनि त्यो तरिकाले खण्डन गरिरहेको समाचारहरू आइराखेका छन्। तर अब त्यो कसरी अगाडि बढ्छ त्यो चाहिँ, किनभने समाचारले त्यो भन्छ तर पछाडि समाचार सँगसँगै फेरि विज्ञहरूले त्यो कोभिड-19 कै कारणले मृत्यु नभएको भनेर भनिरहेको पनि समाचार आएका छन्। र अर्को त्यस्तै नयाँ प्रकारको यो कोरोना भाइरस भनौँ अहिले एक प्रकारले फेरि यसले तहल्का मचाइराखेको अवस्था छ। भ्यारिएन्ट भाइरस भनेरको नामाकरण गरिएको छ। यो चाहिँ अहिले भनौँ भारतमा देखिएको पनि यही प्रकारको हो र एकदमै छिटोभन्दा छिटो यो चाहिँ मान्छेमा सर्छ। र यो चाहिँ चाँडो मान्छेमा सर्ने भएका कारणले यसबाट चाहिँ जोगिन एकदमै सतर्कता अपनाउनु पर्छ भनेर भनिएको समाचार देखिएको छ। तर हङकङमा अहिले यो प्रकारको भाइरसको देखिएको थिएन। तर भर्खरै मात्रै एकजना घरेलु महिला कामदार फिलिपिनोलाई यो भाइरसले सङ्क्रमित भएको पत्ता लागिसकेपछि त्यो ठाउँमा अहिले केही दिन अगाडि लकडाउन गरिएको थियो, जुन तुन्चुङको क्यारेबिन कोस्ट रेसिडेन्ट एरियामा। र त्यहाँ जब
चेक गरियो, कुनै पनि रेसिडेन्टहरूलाई त्यो सङ्क्रमित भएको नभएको भनेर समाचार आयो, तर पनि उनीहरूलाई चाहिँ क्वारेन्टिनमा 21 दिन क्वारेन्टिनमा बस्नुपर्ने भनेर पठाइएको छ। त्यस कारणले गर्दा यो जुन यति छिट्टो सङ्क्रमित हुने रोग भाइरस भएका कारणले हङकङमा रहेका लगभग 3,70,000 भन्दा बढी घरेलु महिला कामदारहरू छन्। उनीहरूले अनिवार्य रूपमा कोभिड-19 को PCR चेक गर्नु मे 9 सम्म गरिसक्नु भनेर सर्कुलर हङकङ सरकारले जारी गरेको छ। त्यस कारणले गर्दा हाम्रा जति पनि घरेलु महिला कामदारमा आउनुभएका नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो सूचना लागू हुन्छ र त्यस कारणले गर्दा यहाँहरूले पनि अनिवार्य रूपमा कोभिड-19 को PCR चेक गरेर आफूलाई सुरक्षित राख्नु हुन हामी अनुरोध गर्न चाहन्छौँ। र यो रह्यो अहिले भर्खरै मात्रै यो नयाँ प्रकारको जुन भाइरस हङकङमा पत्ता लागिसकेपछि त्यहाँनिर अलिकति सबै घरेलु कामदारहरूलाई चाहिँ महिला कामदारहरूलाई अनिवार्य रूपमा गराइएको छ र बिस्तारै बिस्तारै र साथसाथै अब कोभिड-19 को खोपको कुराहरू पनि निरन्तर रूपमा लागू भइराखेको छ र यहाँहरूले अवश्य पनि बुझ्नुभयो होला। यो तरिकाले अहिले हङकङ सरकारले नियमहरू पनि कडा गरिराखेको छ, तथापि केही मात्रामा खकुलो पनि गर्दै गरेको छ। र अब रह्यो जस्तो हामी अर्को समाचारमा जाउँ, जस्तै नाइट क्लब बारहरू पनि खुलेको छ। जुन हङकङको रात्रिकालीन नाइट क्लबहरू लगभग 6 महिनादेखि नै बन्द थिए, सुनसान थियो, तर अहिले मे 1बाट भनेर खुल्ने भनेर पहिल्यैबाट समाचार आएको थियो, तर हिजो मे 30बाटै सञ्चालनमा आइसकेको छ र उनीहरूलाई पनि त्यही ABCDकै जुन एउटा नियमभित्र राखेर चाहिँ रेस्टुरेन्ट सञ्चालन गर्न भनिएको छ र क्लब बार नाइट बारहरूमा जानेहरूले चाहिँ अनिवार्य रूपमा उहाँहरूले खोप लगाइसकेको हुनुपर्ने हुन्छ। एउटा भए पनि लगाएको हुनुपर्छ र त्यहाँ काम गर्ने स्टाफहरूले पनि पहिलो डोज लगाइसकेको हुनुपर्ने छ र जसले पहिलो डोज लगाइसकेको छ ऊ मात्रै इन्ट्री हुन पाउँछ, तर एउटा टेबलमा 2 जना मात्रै भनेर भनिएको छ। र त्यस्तै माजङहरू, त्यस्तै अन्य कारोकेहरू पनि अहिले सञ्चालनमा आएको छ। तर एउटा कुरो यहाँहरूलाई जानकारी गराउँ, स्विमिङ पुल, पब्लिक बिचहरूको खुला भइराखे पनि यो पब्लिक जो बार्बिक्यू प्लेसहरूको बारेमा अहिले त्यति जानकारी आएको छैन, किनभने अझै पनि त्यहाँ बारेर राखिएको अवस्था छ र यो खुलाइयो भनेर भनिएको छैन, किनभने यो जस्तो बार्बिक्यू साइटहरूतिर अहिले खुलाएको समाचार चाहिँ आएको छैन र यो सन्दर्भमा चाहिँ आउँदो दिनहरूमा कसरी अपडेट हुन्छ त्यही तरिकाले हामी समाचार भन्नेछौँ। र अब रह्यो त्यस्तै हामी अलिकति फेरि ब्रेकमा जाउँ होला। फेरि ब्रेकपछि यहाँलाई स्वागत छ। भर्खरै मात्रै नेपाल एयरलाइन्सलाई अहिले सस्पेन्ड गरिदिएको समाचार यहाँहरूले सायद जानकारी पाइसक्नु भएको छ। प्रत्येक मङ्गलबार हप्तामा एकचोटि नेपालबाट हङकङ, हङकङ टु नेपाल फ्लाइट चाहिँ सञ्चालनमा थियो, तर यो गत मङ्गलबार चाहिँ एकैचोटि 13 जना कोरोना सङ्क्रमित व्यक्तिहरू चाहिँ हङकङमा प्रवेश भएको कारणले भनेर र साथै अहिले जुन इन्डिया हुँदै नेपालमा यो सङ्क्रमितको सङ्ख्या जान्छ भन्ने जुन यहाँ हङकङ सरकारको एउटा जुन चासोको विषय छ, त्यो कारणले पनि हुनसक्छ र अहिले अनिश्चितकालको लागि नेपाल हङकङको नेपाली जहाजको उडान ठप्प बन्द गरिएको छ। तर कुनै पनि जहाजहरू अहिलेसम्म त्यहाँ उडान भएको थिएन, तर नेपालको जहाज चाहिँ हङकङ आउने जाने हप्तामा एकचोटि गर्दै गरेको थियो, तर त्यो पनि अहिले बन्द गरिएको सूचना यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र अर्को कुरो के पनि हो भने यो जुन जहाजहरू आउँदै गर्दाखेरि त्योभन्दा पहिला नै हङकङ सरकारले
कुनै पनि जहाजमा 3 जनाभन्दा बढी सङ्क्रमितको प्यासेन्ट अथवा सङ्क्रमितहरू ल्याएको खण्डमा ती जहाजहरूलाई 2 हप्ता सस्पेन्ड गरिनेछ भनेर त्यो तरिकाले एउटा विधान अथवा त्यो तरिकाले कानुन बनाइसकेको अवस्था हो। तर नेपालबाट हङकङ आउँदै गर्दा 3 जना होइन, एकैचोटि 13 जना सङ्क्रमित लिएर आउँदाखेरि यसले चाहिँ बडो अलिकति तुरुन्तै ठाडै एक्सन गर्नुपर्ने देखिएका कारणले पनि हङकङ सरकारले तुरुन्तै अहिले ब्यान गरिदिएको छ। र कतिपय हाम्रा साथीहरू जानु रेडी हुनुभएको थियो, उहाँहरूलाई असर परेको छ भने नेपालबाट पनि धेरै साथीहरू बुकिङ गरेर आउनको लागि तयारी भएको कुराहरू चाहिँ मलाई साथीहरूले जानकारी गराउनु भएको थियो। अब त्यस कारणले कहिले खुल्छ भन्ने सन्दर्भको कुराहरू पनि उहाँहरूले गर्नुभएको थियो। तर अब कहिले खुल्छ भन्ने कुराहरूमा अब हामीले चाहिँ यसै भन्न सकिँदैन, किनभने समाचारहरू कसरी अपलोड हुन्छन्, कसरी आउँछन्, त्यही समाचारहरू सम्हार गरेर तपाईँहरूको समक्ष भन्ने हो। त्यसो भएकोले गर्दा तर अहिलेकै हालकै स्थितिमा केही कोभिड यो नेपाल र भारतको जुन अहिलेको पछिल्लो कोरोना सङ्क्रमितको जुन एउटा उग्र रूप बढिरहेको छ, त्यसलाई मध्यनजर गरेर यदि हङकङ सरकारले हेर्ने हो भने केही समय पछाडि मात्रै खुल्छ कि भन्ने अनुमान लाउन चाहिँ सकिन्छ। तर चाँडै खुलेको खण्डमा हामीलाई पनि सजिलो हुन्थ्यो। र अहिले त्यही समाचार चाहिँ हामी यहाँलाई भन्दैछौँ। र नेपालको विमान हङकङमा अहिले फेरि फ्लाइटहरू सस्पेन्ड गरिएको समाचार पनि हामीले राख्यौँ। अब त्यस्तै अर्को एउटा महत्त्वपूर्ण समाचार पनि छ, जस्तो यो विषयमा हामीले केही महिनै अगाडि यो विषय राखिसकेका पनि छौँ, किनभने कति विषय हामीले अगाडि राखिसकेका विषयहरू नै पनि दोहोऱ्याउनु पर्ने अवस्था पनि आएको हुन्छ, किनभने त्यति बेला भर्खर फलोअप भइराखेको हुन्छ। तर अहिले चाहिँ त्यस पछाडि के हुँदैछ भन्ने स्टप हुन्छ बिचमा, फेरि त्यो न्युज चाहिँ पछाडि आउँदै गर्दाखेरि फलोअप गर्नै पर्ने हुन्छ। जस्तो आउँदो अगस्त 1 तारिकबाट हङकङको अध्यागमन विभागले कडाइ गर्नेछ भनेर चाहिँ समाचार आइसकेको छ। र यो चाहिँ लेजिस्लेटिभ काउन्सिलको विधेयकहरूले पनि सांसदहरूले पनि त्यो विधेयकमाथि छलफल गरेर बहुमतले पास गरिसकेको आइसकेको छ। त्यस कारणले गर्दा अब त्यो के छ भने अलिकति त्यसमा विवाद देखिएको छ। बार एसोसिएसन र इमिग्रेसनको बिचमा चाहिँ मतान्तर भएको देखिएको छ। जस्तो हङकङको अध्यागमन विभागले कुनै पनि नागरिकहरूलाई अहिले चाहिँ रोक्न अथवा बाहिर जान चाहिँ अध्यागमन विभागको डाइरेक्टरले रोक्न सक्छ भनेर फुल पावर इमिग्रेसनको डाइरेक्टरलाई दिएको अवस्था छ। र यता बार एसोसिएसन अथवा यो वकिलहरूको एउटा बार एसोसिएसनले के भनिरहेको छ भने त्यसरी इमिग्रेसनले नै डिक्टेट गर्न पाउँदैन, किनभने मान्छेको कानुनी स्वतन्त्रताको हनन हुन्छ। तर अब कतिपय कुराहरू चाहिँ अदालतले यो मान्छे चाहिँ ठिक छ, यसलाई चाहिँ प्रवेश गर्न दिनु हुँदैन अथवा यसलाई हङकङ छोड्न दिनु हुँदैन भनेर जब अदालतले पुष्टि गर्छ अनि मात्रै इमिग्रेसनले त्यो लागू गर्नुपर्छ भन्ने भनाइ आएको छ है। यहाँनिर एकदम मतान्तर देखिरहेको अवस्था छ। तर पनि अहिले चाहिँ इमिग्रेसनलाई फुल पावर दिइसकेको यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र के भनिरहेको छ भने इमिग्रेसनको तर्फबाट अप्रवासीहरूलाई नियन्त्रण गर्न, जो बाहिरबाट आउँछन् यहाँनिर चाहिँ गैर इलिगल तरिकाले बसिरहेको कारणले उनीहरूलाई नियन्त्रण गर्नको लागि र भनेर भनिएको छ। र त्यो एउटा समस्या पनि हो, किनभने हङकङमा कुनै न्युजले 12,000 भनेको छ, कुनै न्युजले 11,000 चाहिँ रिफ्युजीहरू हङकङमा छन्। र उनीहरूलाई पनि चाँडोभन्दा चाँडो यहाँबाट अब निकाल्ने अथवा त्यो कुनै प्रक्रिया पुऱ्याएर चाहिँ चाँडोभन्दा चाँडो उनीहरूलाई चाहिँ यहाँबाट बिदाई दिने भन्ने सन्दर्भको कुराहरू पनि आइराखेको अवस्था छ। किनभने त्यहाँनिर बहस भइराखेको थियो यो हङकङमा यो जुन तरिकाले चाहिँ इकोनोमिकहरूमाथि पनि धेरै यसले चाहिँ समस्या पारेको छ भनेर चाहिँ त्यहाँ भनिएको पनि छ। त्यो न्युज
त्यो पत्रकार सम्मेलनमै त्यो कुराहरू आएको छन्। तपाईँहरूले हेर्नुभयो कि भएन? किनभने उनीहरूलाई पनि सपोर्ट गर्नु पर्यो। अब कतिपय कुराहरू चाहिँ यहाँको रोजगारहरूमा चाहिँ समस्या पारिराखेको भनेर कुराहरू पनि आएका छन्। त्यस कारणले गर्दा यस्ताहरूलाई चाहिँ अनिवार्य नियन्त्रण गर्नै पर्छ भनेर एउटा त्यो तरिकाले इमिग्रेसनले भनिरहेको छ। र अर्को कुरो हामीले प्रष्ट रूपमा बुझ्नुपर्छ, 2019मा ठुलो हङकङमा प्रदर्शन भयो। त्यो बिचमा जति पनि मुद्दा लागेकाहरूलाई अब त्यो नियमले पक्रिन्छ, त्यो स्वाभाविक रूपमा। किनभने यसमा चाहिँ राजनीतिक, आर्थिक र सामाजिक यी तीनै पक्षलाई मध्यनजर राखेर अहिले हङकङ अध्यागमन विभागले नियम कडा बनाएको छ। र यो त्यसमा बृहत रूपमा छलफल नगरौँ, तपाईँहरूलाई फेरि पनि जानकारी गराउँ, राजनीतिक, आर्थिक र सामाजिक यिनै तीनै पक्षमाथि चाहिँ मध्यनजर गर्दै अध्यागमन विभागले अहिले नियम कडा बनाएको छ। र अगस्त 1बाट एकदमै कडा भएको छ। तपाईँ हामी हङकङबाट जाँदैछौँ भने पनि सर्वसाधारणहरूको केही अपडेटहरू त अब त्यहाँ हुन्छन् नै, तर पनि अलिकति केही मात्रामा चाहिँ कठिन देखिन्छ। र अर्को कुरो, जो यो एरोप्लेनसँग सम्बन्धित कर्मचारीहरूले सम्पूर्ण बायोडाटा चाहिँ इमिग्रेसनलाई बुझाउनु पर्नेछ भनेर पनि भनिएको आएको छ। यस्तो तरिकाले हङकङको अध्यागमन विभागले पनि नियम अबदेखि कडा गर्दै गएको छ। र पहिला जस्तो हामी जति बेला जुन मन लाग्यो त्यति बेला जान्थ्यौँ आउँथ्यौँ, त्यसमा चाहिँ अब केही मात्रामा चाहिँ कडी-कडाउ गर्ने नियतले पनि यो नियमहरू आएको म यहाँलाई जानकारी गराउन चाहन्छु। र यसमा के पनि भनिएको छ भने, जस्तो कतिपय बिएनओ भिसा होल्डरहरूलाई हो कि भन्ने कुराहरू पनि गर्नुभएको थियो। यो बिएनओ भिसा मात्रै नभएर हङकङमा जति पनि रहेका नागरिकहरू बाहिर जाँदै गर्दा अथवा आउँदै गर्दा र अन्य प्रवासीहरू चाहिँ हङकङ छिर्दै गर्दाखेरिको उनीहरूलाई चाहिँ एकदमै नियन्त्रित गर्ने उद्देश्यले यो नियम बनाइएको चाहिँ प्रष्टसँग बुझ्न सकिन्छ। अब यस पछाडि हामी छोटो ब्रेक जान्छौँ र छोटो ब्रेक पछाडि हामी हङकङको नेपाली कार्यक्रम लिएर आउनेछौँ। छोटो ब्रेकपछि फेरि यहाँलाई स्वागत छ। र अब चाहिँ अलिकति हाम्रो नेपालीहरूको कार्यक्रम पनि हामीले फोकस गर्नै पर्छ, किनभने हामीले वास्तवमा नेपालीहरूको कार्यक्रमकै लाई नै मध्यनजर राखेर यो कार्यक्रम अथवा प्रस्तुत गरिरहेका छौँ। र केही मात्रामा अलिकति यहाँनिर हाम्रो भर्खगत हप्ता हङकङ साहित्यिक साझा श्रृङ्खलाले आफ्नो 9औं वार्षिक कार्यक्रम र 100औं भाग श्रृङ्खला चाहिँ कार्यक्रमहरू सम्पन्न गर्नुभएको छ बगैँचा रेस्टुरेन्टमा। र उक्त कार्यक्रममा का लागि चाहिँ प्रमुख अतिथि हङकङ महावाणिज्य दूत उदयबहादुर राणाको उपस्थिति रहेको थियो भने अन्य विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र अध्यक्षज्यूहरूको आतिथ्यमा सम्पन्न भएको उक्त कार्यक्रममा निवर्तमान संयोजक सुनिता गिरी र सहसंयोजक दिपेन्द्र राई रहनुभएको थियो र उहाँहरूको 2 वर्षे कार्यकाल सम्पन्न गरेर उहाँहरूलाई बिदाई गरिसकिएको छ भने नयाँमा चाहिँ अहिले नयाँ संयोजक चाहिँ हाम्रो रमण गुरुङ र सहसंयोजकमा दिपा छेत्री हुनुहुन्छ र उहाँहरू चाहिँ अहिले नयाँ संयोजक र दिपा होइन गीता अधिकारी है, गीता अधिकारी चाहिँ सहसंयोजकको रूपमा उहाँहरू चाहिँ अहिले चयन हुनुभएको छ र उहाँहरूले अब 2 वर्ष नेतृत्व हाँक्नुहुनेछ। र यो बिचमा जुन कार्यक्रमहरू सम्पन्न गर्दाखेरि विभिन्न क्षेत्रमा रहेर अथवा लेखहरू रचनाहरू प्रकाशन गर्ने क्रमहरू पनि भएका थिए। त्यो जुन उहाँहरूले 100 भागको जुन पुरा गर्दै गर्दा हङकङमा रहेका
साहित्यकर्मी अथवा लेखहरूलाई चाहिँ एउटा पुस्तकमा समाविष्ट गरेर त्यो 100 भागको श्रृङ्खला पनि उहाँहरूले प्रस्तुत गर्नुभएको थियो र त्यसमा चाहिँ जसले लेख्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अर्को कुरो जो निरन्तर रूपमा अलिक साहित्य क्षेत्रमा लगाव लिएर अगाडि बढिरहनु हुने महानुभावहरू अथवा साहित्यकारहरूलाई पनि सम्मान गरिएको थियो र त्यस्तै त्यहाँ चाहिँ साहित्यकारमा विशेष गरेर गोधुलीको किनार कृतिका डोम राणाज्यूलाई चाहिँ ताम्रपत्रसहित उहाँलाई चाहिँ 1111 हङकङ डलरले पुरस्कारसहित सम्मान गरिएको थियो र उहाँको कृति चाहिँ अहिले चाहिँ एकदमै सर्वोत्कृष्ट भएर नै उहाँहरूलाई त्यो सम्मान गरिएको थियो र साथै अन्य लेखकहरूलाई पनि ताम्रपत्र दोसल्ला उडाएर सम्मान गरिएको थियो र साथै विभिन्न संस्थाका प्रतिनिधिहरूलाई पनि जो हङकङ साहित्यिक श्रृङ्खला साझालाई चाहिँ सहयोग गरे बापत उहाँहरूलाई पनि उक्त 9औं वार्षिक कार्यक्रमको जुन माहौलमा सम्मान अथवा त्यस्तै प्रशंसा पत्रले उहाँहरूलाई कदर गरिएको थियो र त्यस्तै मिडियाका साथीहरूलाई पनि उहाँहरूले सम्मान गर्नुभएको थियो र यसरी गर्दै जाँदाखेरि उहाँको जुन निवर्तमान हाम्रो सुनिता गिरी र सहसंयोजक दिपेन्द्र राईको कार्यकालमा जुन किसिमको एउटा सफलता उहाँहरूले प्राप्त गर्नुभयो, सफलता साथसाथै कोरोना भाइरसको जुन एउटा सङ्क्रमित अवस्थामा हुँदाहुँदै पनि कहिलेकाहीँ उहाँहरूले निरन्तर रूपमा आफ्नो कार्यक्रमहरू चाहिँ गरेर यो साहित्यिक श्रृङ्खलालाई निरन्तर रूपमा अगाडि बढाउनु भएको थियो। त्यसप्रति हामी एनएसडिडी स्टुडियो पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र नयाँ कार्य समितिका नयाँ चयन हुनुभएका संयोजक र सहसंयोजकज्यूहरूलाई पनि हार्दिक बधाई र शुभकामना दिन चाहन्छौँ। र यो रह्यो अलिकति गत हप्ता चाहिँ एउटा नेपाली संस्थाले गरेको कार्यक्रमको छोटो समाचार र त्यस पछाडि अलिकति अब हामी जाउँ एउटा सूचना पनि म यहाँहरूलाई राख्न चाहन्छु। जुन अब यो हङकङमा लेजिस्लेटिभ काउन्सिलको इलेक्सन हुँदैछ, यहाँहरूलाई थाहै होला, र जुन भोटरहरूको रजिस्ट्रेसनको खुल्ला भइसकेको छ। तर अलिकति यहाँ चाहिँ मैले केही गत हप्ता यो विषयमा लिएर आएको थिएँ, तर मैले त्यहाँ अपडेट गर्न भुलेँ, किनभने समाचार भन्दै जाँदा चाहिँ अपडेट गर्नुपर्ने थियो तर त्यो विषय अपडेट गरिनँ। तर के भयो भने जस्तो अहिले यो लेजिस्लेटिभ काउन्सिलको लागि अब उम्मेदवारहरू आफ्नो आफ्नो ठाउँमा होला, त्यो आफ्नो ठाउँमा रह्यो, तर जो हङकङमा रहेका नेपालीहरूले पनि आफ्नो मत दिने अधिकार राख्छन्, जसको लागि चाहिँ 18 वर्ष पुगिसकेको हुनुपर्नेछ र हङकङको पर्मानेन्ट रेसिडेन्ट भएको आइडी होल्डरहरूले चाहिँ भोट दिन पाउनुहुनेछ। त्यसका लागि चाहिँ उहाँहरूले फर्म भर्नुपर्ने हुन्छ। जो अहिले भर्खरै मात्रै अब 18 वर्ष पुग्दै गरेका नयाँ जेनेरेसनका युवा युवतीहरूले चाहिँ तुरुन्तै यो फर्म भर्नुपर्ने हुन्छ र कतिपय साथीहरूले चाहिँ धेरै लामो समयसम्म पनि हङकङमा चुनाव भइरहँदा पनि मताधिकार प्रयोग नगरिकन बसिरहेको हामीले पाएका छौँ र त्यो विषयमा चाहिँ यहाँलाई हामीले आफ्नो मत प्रयोग गर्नु विनम्र अनुरोध गर्न चाहन्छौँ। र जस्तो अहिले यहाँनिर यो रातो छ, यो रातोमा चाहिँ 18 वर्ष पुगिसकेकाहरू जो र अर्को यहाँ जो छुटिरहेका छन् उहाँहरूले चाहिँ तुरुन्त यो फर्म भरेर बुझाइसक्नु होला, किनभने यसको म्याद चाहिँ भोलि मे 2 सम्म मात्रै भनेर त्यो तरिकाले यहाँ हामीले अहिले थाहा पाएका छौँ। र त्यस कारणले गर्दाखेरि आज समय छ, आज दिउँसोभरि भोलि दिउँसोभरि तपाईँहरूले यो फर्म भरेर बुझाउन सक्नुहुनेछ। र अर्को कुरो के पनि छ भने यो जुन निलो छ, निलोमा चाहिँ भर्खरै अहिले नयाँ जो भर्खरै र घर अथवा सरेका अब कतै चाहिँ आफ्नो रेसिडेन्टहरू सारेर बस्नुभएको छ भने उहाँहरूले यो भरेर यो फर्ममा भरेर चाहिँ तुरुन्त एप्लाई गर्नु होला। र किनभने हामीले आफ्नो मतको सदुपयोग गरौँ, हङकङमा बसिन्जेल अब हङकङमा बसेका छौँ तै पनि आफ्नो मत चाहिँ प्रयोग गरौँ भनेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को त्यस्तै यो जुन तपाईँहरूले यसलाई सब्मिट गरेको 2 हप्ताभित्र कुनै पनि जानकारी आएन भने तपाईँहरूले फेरि सोधेर आफ्नो यो एप्लिकेसन के हो भनेर चाहिँ सोध्न सक्नुहुनेछ। त्यो चाहिँ यहाँहरूले तुरुन्तै गर्नुहोला। र
र यो फर्महरू चाहिँ सोसियल जुन यो सेक्टरहरूमा पाइन्छ, जुन तपाईँहरू चुनाव लडेको ठाउँमा डिस्ट्रिक्ट काउन्सिलहरू को थियो त्यो अफिसमा पनि अझै पनि पाउँछ, त्यहाँ गएर तपाईँहरूले फर्म भरेर बुझाउन सक्नुहुनेछ। र अर्को हङकङ नेपाली महासङ्घको कार्यालयमा पनि गएर यहाँहरूले त्यो चाहिँ फर्म भरेर बुझाउन सक्नुहुन्छ अझै सजिलोको लागि। र अन्य चाहिँ आफ्नै क्षेत्रमा गएर पनि यहाँहरूले भरेर बुझाउन सक्नुहुनेछ। यो एउटा जानकारी रह्यो। र त्यस्तै अर्को एउटा जहाँ सूचना पनि छ, जस्तो सूचना चाहिँ हिङ्सको तर्फबाट प्रत्येक महिनाको पहिलो आइतबार चाहिँ यो हङकङ एकीकृत नेपाली समाज लिमिटेडले स्वास्थ्य चेतना कार्यक्रम गरिरहनु भएको छ। केही समय अगाडि चाहिँ कोरोनाका कारणले बन्द भएको थियो, तर फेरि अब उहाँहरूले सुचारू गर्नुभएको छ। दिनको 1 बजेदेखि 3 बजेसम्म हरेक महिनाको पहिलो आइतबार चाहिँ स्वास्थ्य सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। यहाँहरूले आफ्नो ब्लड प्रेसर, आफ्नो फ्याट, आफ्नो अब जो समस्या होइन, महिलाहरूलाई चाहिँ विशेष गरेर महिलाहरूको रोगसँग सम्बन्धित ज्ञानहरू यहाँहरूले लिन सक्नुहुनेछ। र त्यसको लागि चाहिँ यहाँहरूले हिङ्सको कार्यालयमा दिनको 1 बजेदेखि 3 बजेसम्म उपस्थित भएर त्यो सेवा लिन सक्नुहुनेछ। र त्यस्तै अब अहिले कोभिड-19 को महामारीको अवस्था पनि छ। कतिपयले साइनोभ्याक खोप लाउने हो कि बायोएनटेक लाउने भन्नेमा पनि दोधार देखिएको अवस्था छ। त्यो सम्बन्धमा पनि यहाँहरूलाई अलिकति कौतूहलता, त्यो पनि यहाँहरूको जिज्ञासा समाधान हुनेछ। कुन खोप लाउँदा तपाईँलाई अलिकति आत्मसन्तुष्टि हुन्छ, त्यो चाहिँ तपाईँहरूले त्यहाँबाट पनि सूचना पाउनुहुनेछ। र हिजै मात्र पनि हङकङ नेपाली महासङ्घले त्यो सूचना, त्यस्तो एउटा कार्यक्रम चाहिँ उहाँहरूले सम्पन्न गर्नुभएको छ। र मलाई लाग्छ धेरैभन्दा धेरै हाम्रा नेपाली समाजका दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो कार्यक्रमबाट पनि आफूले केही कोभिड-19 को खोपबारे धेरै जानकारी प्राप्त गर्नुभयो होला भन्ने हामीले आशा लिएका छौँ। र त्यस्तै अब भोलिको कार्यक्रम पनि हिङ्सको कार्यालयमा छ। यहाँहरू उपस्थित भएर अझै धेरै ज्ञानगुणका कुराहरू लिन सक्नुहुनेछ। स्पेसियली महिलाहरूका समस्याहरूमा चाहिँ निकै नै फलदायी रहनेछ। र यी रह्यो अहिलेको केही सूचनाहरू। र अब हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेक पछाडि हामी एउटा आफ्नो सानो फेरि रिपोर्ट लिएर आउनेछौँ। धन्यवाद। यहाँ फेरि यहाँहरूलाई स्वागत छ। जस्तो अहिले यो हामीले चाहिँ कार्यक्रमको अन्तमा केही न केही एउटा सानो सानो भिडियो क्लिपहरू राख्ने उद्देश्यले र त्यही तरिकाले कार्यक्रम गर्ने, त्यो अन्तिममा हामी त्यो तरिकाले कार्यक्रम बिट मार्ने भन्ने जुन एउटा हाम्रो एउटा यो कार्यक्रम अन्तर्गत नै रहेको छ। र यहाँनिर अन्यथा नलिनु पनि होला। जस्तो अब कसै साथीहरूले हाम्रो केही वस्तुहरूको अथवा हाम्रो रेस्टुरेन्टको अथवा हाम्रो व्यवसायको हाम्रो कुनै पनि कार्यक्रमको चाहिँ यहाँहरूले विज्ञापन गरिदिनु होला भनेर चाहिँ अनुरोध गर्नुभयो भने यो चाहिँ हामी यो पछाडि कार्यक्रमको पछाडि राख्नेछौँ। र तर यहाँहरूले हामीलाई चाहिँ दिनु पर्यो, सूचना दिनु पर्यो। र यदि तपाईँहरूले बोलाउनुहुन्छ भने सानो भिडियो क्लिपको लागि एनएसडिडी स्टुडियो आएर सबै सानो भिडियो क्लिप बनाएर त्यस पछाडि यो कार्यक्रमको अन्तमा एउटा विज्ञापन अन्तर्गत यो कार्यक्रम राखिनेछ। र यहाँहरूको प्रचार पनि हुनेछ, प्रसार पनि हुनेछ। र साथै हामीलाई पनि यो कार्यक्रमको बिटिङमा चाहिँ यस्तो राख्न पाउँदाखेरि अत्यन्त खुसी पनि हुनेछौँ। र अहिले चाहिँ हामी अब भन्दै गर्दा हाइकिङकै सन्दर्भमा कुरा गरौँ। अहिले हाइकिङमा पछिल्लो चरण नेपाली हामी धेरै जान्छौँ। यो धेरै अहिले चाहिँ यति धेरै व्यापक भयो कि कारण किन पनि हो भन्ने कुरो अब धेरै नजाउँ, तर अहिले धेरै हामी हाइकिङ जान्छौँ। तर जाँदै गर्दाखेरि अबको समय भनेको चाहिँ एकदमै गर्मी अवस्था पनि हो। गर्मीमा जुन हाइकिङ जाने रुटहरू धेरै प्रकारका रुटहरू छन् र त्यो टफ रुटहरू जो गर्मीमा हामीलाई चाहिँ त्यति धेरै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो
खुला आकाश खुला वातावरण भएको र एकदम हाई पिकतिर चाहिँ दिउँसोतिर यदि तपाईँहरू जाँदै हुनुहुन्छ भने त्यो दिउँसो जाने प्रयास चाहिँ नगर्नु होला। र अर्को कुरो ग्रिनरी भन्ने एउटा रुट हुन्छ, त्यो चाहिँ जङ्गलै जङ्गल लामो रुट पनि हुनसक्छ, छोटो रुट पनि हुनसक्छ। गर्मीको बेला चाहिँ तपाईँहरूले त्यस्तोतिर रुट छानेर हाइकिङ गर्नु होला। र यदि तपाईँहरू पिकतिर जाँदै हुनुहुन्छ, नाङ्गे डाँडातिर जाँदै हुनुहुन्छ, गर्मीको बेला जाँदै हुनुहुन्छ भने पनि बिहानको सबेरै जानु होला। 8-9 बजी 10 बजी माथि पुगेर तल फर्किने गरी जानुभयो भने चाहिँ सम्भव हुन्छ। तर दिउँसो घरबाट 9 बजी 10 बजी हिँडेर म चाहिँ जाँदैछु भनेर हिँड्नुभयो भने त्यसले चाहिँ र त्यस कारणले गर्दाखेरि हाइकिङ गरौँ, स्वस्थ रहौँ। यो एउटा हाइकिङ आफैमा पनि महत्त्वपूर्ण हो। तर पनि यो हाइकिङ गर्दै गर्दाखेरि धेरै सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ र कतिपयले चाहिँ अब सावधानी अपनाउने गर्दै गर्दा पनि दुर्घटनाहरू भइराखेको समाचारहरू आइराखेकै छन्। किनभने धेरै खबरहरू चाहिँ अब चिप्लेर लडेर मर्यो अब भनेर समाचारहरू अब हाइकिङको समाचारहरूमा आइराखेको अवस्था छ। तर धन्य छ हामी नेपालीहरू कसै पनि परेका छैनौँ। र त्यसै कारणले गर्दाखेरि यो एउटा छोटो क्लिप यहाँनिर राखेका छौँ। यो अहिले हामीले यो हेर्नु होला। र हाइकिङमा जाँदाखेरि जुन छ तर यहाँनिर सेफ्टी अपनाइएको छैन, तर पनि उहाँहरूले एकदमै होसियारीपूर्वक आफूलाई चाहिँ हिँडाइरहनु भएको छ। अब सेफ्टीसहित जानु चाहिँ राम्रो हो, तर पनि अब त्यो सेफ्टीहरू लगाएर जाने ठाउँ यताउता खोज्दै जाँदा अलिकति कहिलेकाहीँ समस्या पनि हुन्छ होइन। तर पनि यो यस्तो डरलाग्दो ठाउँमा उहाँहरू हिँडिरहनु भएको छ र तर पनि एकदम होसियारी साथ हिँडिरहनु भएको छ। हाइकिङ जाउँ, स्वस्थ रहौँ, तर साथसाथै एकदमै होसियारीपूर्वक आफूलाई चाहिँ त्यो हाइकिङ हिँडिन्जेलसम्म माथि पुगेर तल झरिन्जेलसम्म चाहिँ हामीले चाहिँ एकदम आफ्नो ध्यान चाहिँ कतै लडिहाल्छु कि भनेर मात्रै ध्यान दिएर चाहिँ हिँड्नु होला एकदम होसियारीपूर्वक। र पानीहरू यो भएको एउटा भिडियो क्लिप छ। यो क्लिप चाहिँ हिडन ड्रागन स्ट्रिमको माथि टुप्पामा पुगिसकेपछि यो सनसेट पिकमा पुगिन्छ। र तर यो चाहिँ ड्राई मौसम भएका कारणले सजिलो हिँड्न सकिन्छ। तर यदि अब बर्खा लागेको बेला यो टोलमा जानुभयो भने हामी एक्लै चाहिँ जानु हुँदैन। किनभने यहाँ चाहिँ लगभग अलिकति 4-5 जना मिलेर मात्रै गएको राम्रो हुनेछ। किनभने एकदम ठुलो भेल बगेको हुन्छ, बाटो कर्नरमा हिँड्नुपर्ने हुन्छ र कतै डुबिने सम्भावना पनि हुन्छ। त्यस कारणले गर्दा बर्खामा चाहिँ यदि तपाईँ यस्तो रूपमा जाँदै हुनुहुन्छ भने 4-5 जना साथीहरू लिएर मात्रै जानु होला। र यो छोटो भिडियो क्लिप यहाँहरूलाई हामीले हाइकिङको बारे पनि राख्यौँ। र यो चाहिँ यहाँहरूले देखिरहनु भयो, यो म आफै नै चढ्दैछु। अब त्यति सेफ्टी छैन, तैपनि अब यस्तै रुटमा चाहिँ फेरि बढी मात्रामा मलाई इन्ट्रेस्ट भएको कारणले मैले चाहिँ यो ज्यानलाई चाहिँ अलिक रिस्क मलेर नै हिँडिरहेको छु। किनभने त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ डोरीको हालत एकदम पतला छ, त्यहाँ टेक्ने ठाउँ छैन, ढुङ्गा चिप्लो अहिले ड्राई भएकोले गर्दा चिप्लो नभएकोले गर्दा हो। तर यदि तपाईँहरू पानीले मात्रै चिप्लो छ भने त्यसमा जान सकिँदैन। र यो जानकारी गराउँदै आजको हाम्रो हङकङ गतिविधि यही अन्त गर्न चाहन्छौँ। यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म प्रस्तुता इन्द्र लक्ष्म यहाँहरू समक्ष बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते।